जनविरोधी सरकार। कस्तो सरकार भन्नुभयो? हो, गरिब मारा, हजुर, गरिब देख्नै नहुने भनेपछि यसको विषयमा त इन्टरनेसनल ह्युमेनिटेरियन ल, हो, नेसनल ल, इन्टरनेसनल जुरिस्प्रुडेन्स हो, जम्मै प्रभावित भएको हुनाले भोलि इन्टरनेसनल क्रिमिनल कोर्टमा मुद्दा पनि हुन सक्छ, ए अँ, नेपालको अदालतमा पनि मुद्दा हुन सक्छ। यो कानुन प्रभावी कुरा हो। यसमा संविधानको बरखिलाफ गएको छ। नागरिकको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको संवैधानिक अधिकारमाथि बालन सरकारले डोजर चलाएको स्थिति छ। सधैँभरि उहाँको सरकार हुँदैन। बडे बडे तानाशाह बादशाहहरू पनि घोडाबाट लडेर धुलोमा मिलेको इतिहास छ। त्यस कारणले गर्दाखेरि आज सरकार हुँदा तपाईँ शक्तिको दुरुपयोग गर्नुहुन्छ भने भगवानले कुनै पनि दिन तपाईँको हातबाट शक्ति खोज्न सक्छन्। ए बालन सरकार, तपाईँलाई कसले अधिकार दियो? धरतीमा भगवानका सन्तानको रूपमा आएका यी सबैको एउटा झुप्रो हाल्ने, दुई घाँस खाने, राम्रोसँग हिँड्ने अधिकार छ। यो अधिकार खोज्ने तपाईँ को हो? गरिबको झुपडीमा डोजर चलाउने तपाईँ को हो? दया छैन, माया छैन। यो बस्तीमा 4 जनाको मृत्यु भइसक्यो। 4 जना। म तपाईँलाई भन्छु, 2 जना त हामीले सुनेकै थियौँ, आत्महत्या गर्यो। हार्दिक श्रद्धाञ्जली भन्यो। रविन तामाङ 18 वर्षको, उनी मनोहरा बस्तीमा थिए, उनले त्यहाँ आत्महत्या गरे। मैले 50,000 सहयोग गर्न परार साल गएको थिएँ। बलखोमा बाढी चल्दा हो त्यो बस्तीको इन्द्रबहादुर राईले पनि त्यहाँ आत्महत्या गरेछन्। अर्को एकजना हृदयघातबाट समथिङ बलम पाखी भन्ने कमला बलम पाखीको मृत्यु भएको छ। अर्को एकजना बालक बाबु र दुधै बालक, उनी पनि बितेका छन्। भन्ने बित्तिकै 4 जना हत्याको जिम्मा यो सरकार लिनुपर्छ। त्यसमा 4 जनाको यो सरकार जिम्मेवार हो। त्यो 4 अवश्य पनि लाग्छ र एक हिसाबले यो आत्महत्या अथवा हत्या दुरुत्सान पनि हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, हेर्नुहोस्, यहाँनिर ती गरिबको श्राप र आँसुले अवश्य पनि पोल्छ। यिनीहरूलाई यही पृथ्वी लोकमा पनि ठुलो दुःख हुन्छ। साम्पाङले अहिले राजीनामा माग्दै गर्दाखेरि अब त्यत्रो 2 तिहाई नजिकको शक्तिशाली सरकारको नेताले राजीनामा मागेपछि को प्रधानमन्त्री बन्ने त, हर्क बन्ने त भनेर कसैले खिचिटिउरी पनि गरिरहेछन् पुण्य सर, के हो यो? यस्तो हो, हजुर, अहिले तत्कालको लागि त त्यही राजसभाबाटै कोही होला, ए अँ, याद गर्नु कि रवि हुन्छन् त अब? होइन, मानता प्रदर्शन गर्यो भने अहिले पनि हर्क साम्पाङ हुन सक्नुहुन्छ नि। यो हर्क साम्पाङको विषयमा त एमाले काङ्ग्रेस पनि एकजुट छन्, नेकपा पनि एकजुट छन्, बरु हर्क साम्पाङलाई बनाऊ, राजसभा भइदियो भने नि के गर्नुहुन्छ? ए राजसभा पनि हुन सक्छ। ल रवि, एउटा कल्पना गर्नुहोस्, बालन शाह प्रधानमन्त्रीबाट पदच्युत हुने, हजुर हजुर हजुर, केही हुने, रवि लामिछानेलाई अदालतले रोक्ने, हजुर, त्यो अवस्थामा स्वर्णिमहरू हुनु सट्टा बरु हर्क साम्पाङ नै हुन् भनेर सबैले कामना गरिदिए। होइन, राजसभा फुट्न सक्छ भनिरहेको छ नि। राजसभा फुटेर भए पनि हर्क साम्पाङलाई प्रधानमन्त्री, त्यहाँ भन्दा पनि अलिकति सफ्ट लाइनका मान्छेहरू बन्छन् जसले हर्क साम्पाङलाई रुचाउँछन्। त्यहाँ विचार आलोचना चाहिँ एकदमले गम्भीर रूपमा चाहिँ स्वच्छ रूपमा स्वतन्त्र रूपमा चाहिँ छलफल बहस हुनुपर्छ भन्ने लाइनका मान्छेले हर्क साम्पाङलाई मन पराउँछन् भन्ने कुरा आइरहेको छ के भन्ने छ। मान्छे के 2 ब्याक हुन्छ? अब राजसभा टुक्रिन्छ अनि राजसभाको एउटा ठुलो खेमाले चाहिँ हर्कलाई सपोर्ट गर्दैछ र उनी प्रधानमन्त्री बन्छन्। पोसिबल। हजुर अब हजुर, विदिन 1 इयर, 1 वर्षभित्र अथवा मलाई लाग्छ यो असारदेखि नै केही विडङ्ग सुरु हुन्छ। उनीहरूको अधिवेशन डाकिएको होइन, ज्योतिष शैलीमा भन्नु तपाईँले? होइन, हुन सक्छ भनेर इट विल पोसिबल भनेको छु। हुन्छ, ज्योतिष भविष्यवाणी तपाईँ पनि गर्नुहुन्छ। ग्रान्टेडको कुरा हुँदैन। म तपाईँलाई के भन्छु भने, डिएगो म्याराडोना भन्ने विश्व प्रसिद्ध फुटबलरले भन्नुहुन्थ्यो, फुटबलको मैदानमा 90 मिनटभित्र चमत्कार हुन्छ, तर राजनीतिक मैदानमा जहिले पनि चमत्कार हुन्छ। संविधानले नचिन्ने र राजकीय पदको हिसाबले मानवाधिकार आयोग बाहेक कहीँ जान नमिल्ने सुशीला कार्की त यो देशको प्राइम मिनिस्टर भइन् भने हर्क साम्पाङ त पार्लियामेन्टेरियन हुनुहुन्छ, एमालेको सांसद अथवा हर्क साम्पाङ काङ्ग्रेसको सांसद हुन सक्छन् नि। अब भोलि एउटा कल्पना गर्नुहोस्, राजसभा फुट्यो, त्यही दिशातर्फ अगाडि जाँदैछ भने रविले बालन स्वीकार नगर्ने, बालनले रवि स्वीकार नगर्ने अवस्था भयो भने त्यतिखेर हर्क साम्पाङको सम्भावना बलियो भएर आउँछ। अर्को सम्भावना भनेको जसरी 10-20 हजार मान्छे जेएनजीको नाउँमा घुसपाट गरेर सिंहदरबार कब्जा गरे, कालापानी लिपियादुराको महान नक्सा जारी गर्ने, केपी शर्मा ओलीज्यूलाई टोपल डाउन गरेर जसरी सुशीला कार्कीको सरकार बनाइयो, भोलि जनविद्रोहद्वारा कुनै पनि दिन मानव राजाकै शिरमा सिपेज लाग्यो, पुण्य गौतम या हर्क साम्पाङ जस्ता मान्छे प्रधानमन्त्री, मन्त्री, तपाईँ मन्त्री, गृहमन्त्री हो, आश्चर्य मान्नु पर्दैन। हो, त्यो समय नाउला भन्न सकिँदैन, एउटा जनविद्रोहद्वारा, एउटा अविश्वासको प्रस्तावद्वारा, अर्को स्वैच्छिक रूपमा हिंसाबोधद्वारा, अपराधबोध हुन्छ नि मान्छेलाई, मैले गर्नु नगर्नु गरेँ, हे भगवान् क्षमा गर भनेर आफै गलेर थाकेर हारेर
थकित भएर राजीनामा दिन सक्ने अवस्था आउन सक्छ। होइन, तर बालेनको विषयमा मान्छेहरूले हिजो पनि संसदमा आएनन्, अस्ति पनि आएनन्, बोल्न नआएर के भयो त? उनी त काम गर्ने मान्छे हुन्। या हिजोका शासकहरूले धेरै बोले, घन्टौँ बोले, तर परिणाम शून्य निकाले। त्यो हिसाबले बालेन शाह बोल्दैनन् तर काम गर्छन् खुरु। हिजो पनि सिंहदरबारमा, अस्ति पनि सिंहदरबारमै यो देशलाई कसरी समृद्ध र समुन्नत बनाउने, जनताको भाग्य र भविष्य कसरी कोर्ने, त्यही नक्सा कोर्दै थिए, त्यही खाका बनाउँदै थिए बालेन शाह भनेर समर्थन गर्नेहरू पनि छन् नि पुण्य सर। के काम गर्दैछन् उनी? के म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै नेपाललाई रौनी गरी पार्ट 2 केही काम गर्दैछन्। युट्युबमा कुनै गीत निकाल्दैछन्, साथीहरूसँग बसेर हामी यस्तै त उनी बसाइएमा खानपिन गर्दैछन्। के गर्दैछन्? बस्ती भत्काउँदैछन्, डिस्ट्रक्सन गर्दैछन्, कन्स्ट्रक्सन गर्दैछन्। चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत खरबौँ रुपियाँ नेपालमा 5 वर्षभित्र लगानी गर्न चाहन्छ। त्यो लगानी भित्राउने कि त्यसलाई रोक्ने काम गर्दैछन्। रसियाले दिने 10औं अर्बको अनुदान रोक्ने काम गर्दैछन् कि भित्राउने काम गर्दैछन्। तथ्यहरूले के देखाइरहेको छ? पर क्यापिटा इन्कम हाम्रो बढेको छ, रेमिटेन्स बढेको छ, शोधनान्तर व्यापार घाटा घटेको छ, नेपालको निर्यात व्यापार फस्टाएको छ, नेप्से परिसूचक उकालो लागेको छ, क्यापिटल मार्केटमा सुधार आएको छ, पुँजीपतिहरूले नेपालको खरबौँ लगानी विदेश भित्राउने गरी नेपालबाट पलायन कस्ने क्रम रोकिएको छ। के चाहिँ गर्दैछन् उनले? कहाँ उनले चिल्लो सडक बनाउँदैछन्? के गर्दैछन्? हो गर्दैछन्, तर विनाशकारी काम गर्दैछन्। त्यस कारणले गर्दाखेरि उनी जति होइन, विनाशकारी काम गर्नकै लागि योजना बनाएर संसदमा नहुन् त उनी। अब यो एक त यो रासपा भन्ने होल टिमै एकदम कुहिएर गनाउने अवस्थामा पुगिसक्यो। किनभने यसले जनताको पक्षमा माखो मार्दैन, स्टन्टबाजी छ। अब एउटा तपाईँको रत्तपारतिरबाट पानसुकाको काइयो बोकेर संसद भवनतिर गएको रत्तपारको जेकी श्राफले सांसदहरूलाई राजगुण्डा जस्तो भएर थर्काउँदैछ। तपाईँलाई म याद दिलाउँछु, एउटा पञ्चायत कालमा सांसद थिए, उनी कालान्तरमा मन्त्री भए। उनी अरू कोही नभएर डाक्टर बाबुराम भट्टराईको ससुरा पञ्चायतकालीन सहायक मन्त्री हिसिला एमीको बुवा धर्मरत्न एमी थिए। बितेर जानुभयो, हार्दिक श्रद्धाञ्जली। सूर्यबहादुर थापा सफ्ट राइडर थिए। कङ्ग्रेस र जनपक्षीय उम्मेदवारको रूपमा वामपन्थीहरूले, कम्युनिस्टहरूले पनि जितेर गएका थिए पद्मरत्नहरू। जब जनपक्षीय आवाज घन्किन्छ त्यतिखेर बचोट पखलास भनेर उनी दरबारको इसारामा झम्टिन आउँथे अरे। हो, अनि सूर्यबहादुरमा अति नै भएपछि केही उनका नजिकका मान्छेले भने यो धर्मरत्न एमी भन्नेले तपाईँलाई पनि बाँकी राखेन, चारैतिरबाट यसले एट्याक गरिरहेछ, भौतिक रूपमै उत्रिन्छ, लौ न यसलाई यसो केही उपाय लगाउनु पर्यो, यसलाई पनि सिस्नो पानी लगाउनु पर्यो भन्दा बाबाकी दुवाई सकिँदैन। यो चाहिँ राजाको भोटे कुकुर फुक्यो भने जस्तो दरबारबाटै छोडिएको भोटे कुकुर हो, यो राजगुण्डा हो। यसले जसलाई पनि चिथोर्यो को पर्यो भने चुप लाग्नु भन्थे अरे। भन्नासाथ अब रत्तपारका जेकी श्राफहरूको पनि बेलगाम गतिविधि बढेको हो। संसदमा हिजो विसेन्द्र पासवानले कुर्सी फ्याँके के गरे, आज हर्क साम्पाङले माइक तोडेका छैनन्, रेलिङ भाँचेका छैनन्, सभ्य मर्यादित ढङ्गले भनेका छन्। हुन त हर्क साम्पाङको त्यो प्रधानमन्त्रीको राजीनामा माग्ने क्रममा मसिनो पछाडिबाट आएको एउटा मामुवाला शब्दको विषयमा अहिले आपत्तिका तुफानहरू उठेका छन्। कतिले चाहिँ यो चाहिँ श्रम संस्कृति पार्टीका महासचिव सांसद आरएन राईको हो भनेर भनिरहेका छन्। डु यु हेभ एनी एभिडेन्स? तपाईँहरूसँग प्रमाण छ भने पुष्टि गर्नुहोस्, ल्याब परीक्षण गर्नुहोस्, आवाज चेक गर्नुहोस्। कमजोरी छ भने उहाँले आत्मालोचना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज देश जर्जर भएको छ, आज देश एकदम आक्रान्त भएको छ र बालेन शाहजीको राजीनामा देशको लागि एउटा निकास हुनेछ। विकास गर्नको लागि पनि निकासको अर्को सामान्य भने चाहिँ लोकतन्त्र र जनताको लागि नै सम्मानित हुन्छ बालेन शाहले राजीनामा दिँदा, हो त्यही हो? अवश्य म पनि त्यस्तै देख्छु। ठिक छ अब सकाइदियो। पुण्य सर, अर्को विषयमा प्रवेश गरौँ। शुक्रबार मात्रै सरकारले पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङको विषयमा छानबिन गर्न एउटा समिति गठन गरेको छ र 15 दिनभित्र प्रतिवेदन सरकारलाई बुझाउने गरी होइन त्यो समिति गठन गर्दै गर्दाखेरि कतिपयले अब चैत्र वैशाख 9 गते सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिए र आज हामी तपाईँसँग जेठको 1 गते कुराकानी गर्दैछौँ भनेपछि झन्डै 20-22 दिन पछाडि सरकारले जुन ढङ्गले समिति गठन गरेको छ, प्रधानमन्त्री मातहतमै बालेन शाहले गृह मन्त्रालयको पनि राखेका छन्, सम्हालेका छन्। अब यो समिति, यो 15 दिनको समितिले खास
उचारपाटो केही पनि लाउँदैन, केही भेट्ने होइन। त्यो हिसाबले सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाइन्छ भन्ने हिसाबले पनि चर्चा भयो। हिजो पनि उनी अब सुदन गुरुङ संसद बैठकबाट बाहिरिँदै गर्दाखेरि मिडिया ट्रायल भयो। मलाई कतिपयले फेरि 15 दिनपछि गृहमन्त्री पक्का सुदन गुरुङ भनेर केही मिडियाहरू आफूलाई मिडिया भन्ने तर विश्वसनीयतामाथि पछाडि परेका तर चर्चामा अगाडि रहेका मिडियाहरूले त्यसरी प्रचार गर्दा उनले गुनासो पनि पोके। यो समिति गठनलाई कसरी हेर्नु भएको छ? गृहमन्त्रीमा फेरि सुदन गुरुङ आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? पहिलो कुरो त उनी गृहमन्त्रीमा आउनै हुँदैन थियो, ल्याइयो। किन ल्याइयो, के को लागि ल्याइयो, उनी किन बदनाम भए, उनले अहिले पनि सस्तो लोकप्रियता झुटो लोकप्रियता किन हासिल गरेका छन् र उनी आउन हुँदैन, नआउँदा राम्रो। तर उनलाई सुनपानी छर्किएर गौत पानी छर्किएर चोख्याएर डेन्टिङ पेन्टिङ गरेर बडो अर्कै भाग भग्नेबामा ल्याउन खोजिएको र त्यसको लागि अमेरिकन शक्ति केन्द्र खास गरी नेपालमा तिब्बती गतिविधि वात्तै बढाउन चाहने शक्ति केन्द्रले सुदन गुरुङलाई पुनः गृहमन्त्रीको रूपमा देख्न चाहेको कुरो लुकेको छैन, छिपेको छैन। होइन, कतिपय त समितिमा पनि उनकै साथीहरू छन्, एकजना छन् भन्ने पनि चर्चा गरिरहेछन्। त्यो पनि देखिया छ, यहाँ नाम नभनौँ। अब यी मान्छेले जहिले फोटो खिच्दा हाफ लुगा लगाउने अनि त्यसपछि टक्क यसो गर्ने अनि त्यो टिओबीको ट्याटु देखियोस् भन्ने उद्देश्य किन राख्छन्? जहिले हात यसो गरेर जहाँ पनि त्यो हात सो गर्न चाहन्छन्, जहाँ तिब्बत ओरिजिन्स ब्लडको ट्याटु देखिन्छ। त्यो आन्दोलनमा पनि पुरा तोडफोड हिंसा गर्न गएको समूह त्यही हो जसले एकछिन नीति विरुद्ध बर्खिलाफमा गतिविधि गर्छ, डलरको खेती गर्छ र नेपाललाई असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत द्वन्द्व र भिडन्तमा लान चाहन्छ। त्यो समूहको प्रभावमा उनी बसेको देखिन्छ। र अहिले मैले एउटा भिडियो हेर्दै थिएँ, त्यहाँ जय नेपाल हल अगाडि त्यहाँ आगो लगाउन जाने समूहमा उनी पनि देखिएको भनेर त्यहाँ आइरहेछ भन्ने बित्तिकै यो समितिले कस्तो काम गर्ला त? यो समितिले उनलाई चोख्याउने सुनपानी छर्कने काम पनि गर्न सक्छ, तर उनलाई चोख्याउँदा दीपक भट्ट पनि चोखिनु पर्ने हुन्छ। हाई प्रोफाइल बिचौलिया दीपक भट्टसँग पनि उनको इन्ट्रेस्ट जोडिया छ। र जनकजी तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ कुरो गरिदिउँ कि होइन, सम्भावना चाहिँ सक्छ होइन पुनः हुने, त्यसो भए गृहमन्त्री हुने सम्भावना छ? होइन, एकचोटि यो प्रश्न चाहिँ जवाब दिनुहोस्, गृहमन्त्री हुने सुदन गुरुङ फेरि हुने सम्भावना छ? अब अस्ति अमेरिकी सहायक विदेश मन्त्री पल कौपर आउँदा होस् या अर्का विदेश मन्त्री आउँदा जर्जे गोर विशेष दूत एउटा एजेन्डा चाहिँ सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा पुनर्स्थापित गर्दा के हुन्छ भनेर उनीहरूले जिज्ञासा राखेको अथवा दबाबको तहमा गएको भन्ने कुरा आएको छ। दोस्रो कुरो, चीनले विशेष आपत्ति गरेको छ, किनभने स्पष्ट रूपमा फ्री तिब्बतको लागि डलरको खेती गर्ने संस्था बारबरा फाउन्डेसन मार्फत उनको एउटा कुनै के जाति हामी नेपाल भन्ने नेपालकै बदनाम गर्ने संस्था रहेछ, त्यो संस्थाले करोडौँ अनुदान पाएको कुरा आएको छ र उनी रहस्यमय करोडपति हुन्। बिना पेसा व्यवसाय 35 होइन, सुदन गुरुङ जस्ता करोडपति त अरू पनि छन् नि, अरबपति छन् नि, उनको मात्रै सम्पत्तिको बारेमा र्याङ्क किन पुग्ने सर? सुन्नु न, अरू पनि आउन मिल्दैन, उनी पनि आउन मिल्दैन, अरूलाई नराम्रो भन्नेहरू आफू चोखो हुनु परेन। त्यस कारणले गर्दाखेरि बिना पेसा व्यवसाय रहस्यमय तरिकाले गुप्त तरिकाले रातारात एउटा गरिबको छोरो अरबपति हुन्छ भने त्यहाँ दालले कुछ काला है भन्ने कुरो तपाईँले सोच्नुपर्ने हुन्छ। नम्बर 1। नम्बर 2, उनी नेपालको परराष्ट्र सम्बन्धको लागि एउटा घाँडो हुन सक्छन्। त्यसकारण यो सरकारले हुन त सुदनलाई ल्याउन नै होला, गृहमन्त्री पद कसैलाई नदिकन राखेको छ। अब नव प्रवर्तन मन्त्रालय भनेर फेरि अर्को यहाँ गाई जात्रा छ। अहिले विज्ञान तथा प्रविधि मन्त्रालय भनेर छुट्टै अब महावीर कुनकै लागि भनेर पनि अब त्यो मन्त्रालय चाहिँ अब स्थापित गरिएको भन्ने कुरा आइरहेछ पुण्य सर। अस्ति मात्रै महावीर पुनले खोइ विज्ञान प्रविधि भन्न साथै यिनीहरूको के हो, टाउको दुख्छ कि क्या, मती बिग्रिन्छ कि क्या, विज्ञान प्रविधि भन्ने दिमागमै छैन कि क्या भनेर बोल्न पनि बोलेको थियो महावीर पुनले। अब विज्ञान प्रविधि मन्त्रालय बन्ने भयो, अब त्यो महावीर पुन मन्त्री बन्ने भयो, त्यो उनले आफैलाई देउसी भइलो खेल्या, त्यो सफल होला जस्तो छ।